आजको भिडियो मेनली फोकस 12 को स्टुडेन्टहरूलाई हो। आजको भिडियो मिस भयो भने चाहिँ गयो, सक्यो है। ए प्लस चाहिँ आउँदैन ढुक्क। हजुरहरूको लाइफ सपोर्ट हुन्छ। एकदम नै इम्पोर्टेन्ट भिडियो छ है फर स्टुडेन्ट। सो अब लकडाउनले गर्दा कतिपय विद्यार्थीहरू लाई पढ्ने बानी चाहिँ ह्याबिट छुटिसकेको होला होइन। सबैजना आफ्ना घरमा होलान्। यस्तो बेलामा कलेजमा गएर रिभिजन क्लास एटेन्ड गर्न नि अलिकति गाह्रै पर्न जान्छ। सो टेन्सन लिनु पर्दैन। यो भिडियोमा चाहिँ मैले एउटा वेबसाइट देखाउने छु जुन कि एकदम नै स्मार्ट लर्निङ वेबसाइट हो। मेनली फोकस भनेको चाहिँ अनलाइन रिभिजन गर्ने भर्चुअल प्लेटफर्म हो यो। सो इक्जाम अब 12 को आइ नै सक्यो। छोटो समयमा धेरै रिभिजन गर्नुपर्ने हुन्छ। सो यो वेबसाइटबाट चाहिँ हजुरले घर बसेर आफ्नो रिभिजन क्लासहरू चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। एकछिन हजुरहरूले यदि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन चाहिँ अहिले नै हजुर भिडियो पज गरेर चाहिँ पहिला सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल अब अगाडिको भिडियो। यस वेबसाइटमा चाहिँ धेरै जसो दिग्गज सर म्याम थ्रुबाट अनलाइन रिभिजन क्लासेसहरू, भिडियो ट्युटोरियलहरू एभाइलेबल गराइन्छ। र अहिले नयाँ फर्मेटको आधारमा, नयाँ क्वेसन फर्मेटको आधारमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि डिस्कसन गराइन्छ फर बोथ म्यानेजमेन्ट एन्ड साइन्स चाहिँ। प्रिपरेसन चाहिँ एकदम नै दामी तरिकाले गराइन्छ। पढ्ने नै हो भने चाहिँ ए प्लस आउने गरी नै यिनीहरूले चाहिँ प्रोभाइड गराउँछन्। र भिडियो ट्युटोरियल्स, इम्पोर्टेन्ट क्वेसन डिस्कसन सबै कुराहरू मजाले यस वेबसाइटबाट चाहिँ हजुरहरूले एक्सेस गर्न पाउनुहुन्छ। एकदम नै इजी एक्सेस गर्न पाउनुहुन्छ। र यो वेबसाइट चाहिँ खासमा एकदम नै अफोर्डेबल प्राइसमा एभाइलेबल छ। र केही भिडियोहरू चाहिँ फ्री ट्रायलमा पनि भिडियोहरू छन्, चेक गर्न सक्नुहुन्छ। इफ हजुरहरूले यो वेबसाइटलाई चाहिँ रिकमेन्ड गर्नुभयो भने साथीहरूलाई चाहिँ हजुरहरूलाई डिजिटल वालेट थ्रु ₹100 जति हजुरहरूले पाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। सो यो वेबसाइट चाहिँ 12 को स्टुडेन्टहरूलाई चाहिँ एकदम नै इफेक्टिभ छ होइन। पढ्ने नै हो भने चाहिँ यो वेबसाइटबाट पढ्दा हुन्छ, रिभिजन गर्दा हुन्छ। एकदम नै दामी वेबसाइट छ। सो अब बेस्ट अफ लक योर इक्जाम। थ्याङ्क यू। सो अब बेस्ट अफ लक योर इक्जाम भन्नु पऱ्यो होइन। सो अरू भने यस्तै हो, मजाले पढ्नुहोस्, मजाले इक्जाम दिनुहोस्। थ्याङ्क यू।